नमस्ते एन्ड सबैलाई स्वागत गर्दछु एजुकेसन टिममा म अरुण आचार्य। हामी क्लास 11 को केमिकल बोन्डिङ भन्ने टपिक पढ्दैछौँ र यहाँसम्म हामीले योभन्दा अगाडिको पार्टसम्म VBT को बारेमा भ्यालेन्स बोन्ड थ्योरीको बारेमा थोरै कुराहरू गरेको छौँ र यही भ्यालेन्स बोन्ड थ्योरीलाई लिएर आजको पार्टमा अलिकति अगाडि पार्टसम्म यसका ड्रब्याक र यसबाट ड्रब्याकलाई लिएर ओभरकम गर्नको लागि त्यो ड्रब्याकलाई हटाउनको लागि अर्को साइन्टिस्टहरूले डिफ्रेन्ट साइन्टिस्टले कस्तो कस्तो थट राखेका छन् त एबाउट द अर्बिटल मिक्सिङ्स अथवा एबाउट द मलिकुलर फर्मेसन्स। यसको बारेमा आज हामी कुरा गर्नेछौँ। राम्रोसँग याद गर्नुहोस्, ध्यान दिएर हेर्नु होला। हामी मजाले यो टपिक याद गर्नेवाला छौँ। सिम्पल टपिक छ र आजको पार्टमा विशेषतः आज हामी हाइब्रिडाइज अर्बिटलको बारेमा, हाइब्रिडाइजेसनको बारेमा सिम्पलदेखि बेसिकदेखि अलिकति हार्ड लेभलसम्म डिफ्रेन्ट कुराहरू गर्नेवाला छौँ। मजाले बस्नुहोस्, मस्त रहनुहोस्, कपी कलम लिएर अगाडि बसिहाल्नुहोस्। सबैलाई स्वागत गर्दै हामी सुरु गर्दैछौँ हाइब्रिडाइजेसन्स। र त्योभन्दा अगाडि हामीले लास्ट टाइमसम्म के पढ्यौँ त भन्दा भ्यालेन्स बोन्ड थ्योरीमा VBTमा डिफ्रेन्ट अर्बिटलको मिक्सिङ भएर के हुन्छ अरे भन्दा मलिक्युलको फर्मेसन हुन्छ, जसमा सिग्मा बोन्ड, पाई बोन्ड फर्मेसन हुन्छ भनेर हामीले कोभ्यालेन्ट बोन्डिङको सानो कुरा स्टार्ट गरेको थियौँ। र यो भ्यालेन्स बोन्ड थ्योरीको स्टार्टिङ पछाडि मलिक्युलको फर्मेसन कसरी हुन्छ, अर्बिटलको मिक्सिङ कसरी हुन्छ भनेर एउटा सल्भ गर्ने सिम्पल आइडिया नै साइन्टिस्टहरूमा उत्पत्ति भयो। र यही कारणले गर्दा सिग्मा बोन्ड, पाई बोन्डको फर्मेसनले गर्दाखेरि हामीले डिफ्रेन्ट प्रोपर्टिजको बारेमा, मलिक्युलको बारेमा हामीलाई स्टडी गर्न थोरै सजिलो भयो। र भ्यालेन्स बोन्ड थ्योरीको आधारमा हामीले के बुझ्यौँ त भन्दा डिफ्रेन्ट अर्बिटलको मिक्सिङ भएर सिग्मा बोन्ड र पाई बोन्डको फर्मेसन हुने रहेछ। जस्तो कि मैले यहाँ अहिले HCl फर्म गर्छु भने HClमा H र Cl, H को S अर्बिटल र Cl को P अर्बिटलको मिक्सिङ भएर यहाँ के बन्दो रहेछ त भन्दा सिग्मा बोन्डको फर्मेसन हुने रहेछ। S सिग्मा P सिग्मा है, S र P अर्बिटलको मिक्सिङ भएर यहाँ के बन्दो रहेछ त भन्दाखेरि HCl को फर्मेसन हुन्छ भनेर हामीले VBTमा पढेको थियौँ। सिमिलर वेमा यसको एप्लिकेसन लगेर मैले यदि कार्बन CH4 मा हेर्छु भने CH4 को बोन्ड फर्मेसन हुँदाखेरि यहाँ के देखियो त भन्दा कार्बनका, तिमी राम्रोसँग याद गर, कार्बनको ग्राउन्ड स्टेटमा हेर्छौ भने 1s2 2s2 2p6 हुन्छ कि 2p2 हुन्छ। र कार्बन इन एक्साइटेड स्टेट, यदि मैले यसलाई एक्साइट गर्ने हो भने है, एक्साइटेड स्टेटमा के हुन्छ त भन्दाखेरि आउटरमोस्ट अर्बिटमा भएको एउटा इलेक्ट्रोन यसबाट P मा जम्प गरिदिन्छ र एउटा इलेक्ट्रोन यहाँबाट यो यसबाट कहाँ P अर्बिटलमा जम्प गरिदिन्छ। यो S, यो P, यो 2s 2p। र यस्तो खालको स्टेटलाई हामी एक्साइटेड स्टेट भन्छौँ। जब यसमा हामी इनर्जी सप्लाई गर्छौँ, S अर्बिटलमा भएको इलेक्ट्रोन P अर्बिटलमा जम्प गर्ने रहेछ। र यहाँ अहिले कार्बनमा 4 वटा अनहाइब्रिडाइज्ड अर्बिटल देखियो त अनपेयर है, यसमा जोडी नबाँधिएका 4 वटा सिंगल के देखियो त भन्दा अनपेयर्ड इलेक्ट्रोन देखियो। र यो 4 वटा अनपेयर इलेक्ट्रोनले 4 वटा मध्ये एउटा S को, 3टा P को, 1 2 3 3टा P का अर्बिटलले हाइड्रोजनको आउटरमोस्ट सेलमा 1s1 S अर्बिटल छ। प्रत्येक S को S अर्बिटलसँग अलोङ द इन्टरन्युक्लियर एक्सिसमा ओभरल्यापिङ गरेर यसले सिग्मा बोन्ड बनाउने रहेछ। हेर्नुहोस् है, कार्बनको एउटा S ले अर्को S अफ H सँग र कार्बनको 3 वटा P अर्बिटलले हाइड्रोजनको S सँग ओभरल्यापिङ गरेर यसले सिग्मा बोन्ड बनाउने रहेछ है। अब यस्तो बोन्ड बनाउँदाखेरि यहाँ के देखियो त भन्दा यो सिग्मा बोन्ड बन्दाखेरि S र S अर्बिटलको मिक्सिङ हुँदैछ भने यो सिग्मा बोन्ड, यो र यो सिग्मा बोन्ड भन्दा P र S अर्बिटलको मिक्सिङ हुँदैछ। हेर्नुहोस्
यसरी डिफ्रेन्ट अर्बिटलको मिक्सिङ भएर सिग्मा बोन्ड फर्मेसन हुँदाखेरि यो यस र यस मिक्सिङबाट बनेको सिग्मा बोन्ड र पी र यसबाट बनेको सिग्मा बोन्डको बोन्ड लेन्थमा भेरिएसन हुन्छ होला। यसको अनुसार डिफ्रेन्ट बोन्ड लेन्थ देखियो, किनकि डिफ्रेन्ट अर्बिटलको मिक्सिङ हुने साथ यसको बोन्ड लेन्थ पनि के हुन्छ, डिफ्रेन्ट हुन्छ। अब यहाँ कार्बन र यस, यो यस टु यस सिग्मा बोन्डको बोन्ड लेन्थ र यो यस र पी अथवा पी र यस अर्बिटल ओभरल्यापिङ भएर बनेको बोन्ड लेन्थको डिस्टेन्समा के हुन्छ अरे, भेरिएसन देखिन्छ अरे। र यो कुरा त एक्सपेरिमेन्टली प्रुभ भएन। यहाँ जति पनि कार्बन टु यस बोन्ड लेन्थ छ ऑल आर इन इक्विभ्यालेन्ट डिस्टेन्स, सबैको बोन्ड लेन्थ सेम छ। बोन्ड लेन्थ सेम छ, तर किन यसको अर्बिटलको मिक्सिङ भइसके पछाडि बन्ने बोन्डको चाहिँ हामीले पढेको अकर्डिङ टु भिभिटी त्यो अनुसार यसको बोन्ड लेन्थमा किन भेरिएसन देखिरहेको छ भन्दा साइन्टिस्टहरूले यसको बारेमा राम्रोसँग स्टडी गर्न थाले कि किन यस्तो भेरिएसन आइरहेको छ, किन यसको बोन्ड लेन्थमा चेन्ज आइरहेको छ होला हैन। र यो डिफरेन्सलाई पत्ता लाउँदै लाउँदै साइन्टिस्टहरूले के बुझे त भन्दा यो अर्बिटलको मिक्सिङ हुँदाखेरि सेन्ट्रल एटमको यो सिंगल एटमिक अर्बिटल सुरुमा के हुँदैन रे, स्टार्टिङमै मिक्सिङमा जाँदैन रे। यो सेन्ट्रल एटमको एटमिक अर्बिटलहरू सुरुमा आफै के हुन्छ रे भन्दा इन्टरमिक्स हुन्छ रे र नयाँ खालको हाइब्रिड अर्बिटल दिन्छ रे। राम्रोसँग बुझ्नुस् है, यो कुरालाई राम्रोसँग याद गर्नुस्, बारम्बार याद गर्नुस्। यो एटमिक अर्बिटलहरू सुरुमै आफैमा इन्टरमिक्समा जान्छ, इन्टरमिक्स हुन्छ र फाइनल्ली यसले नयाँ खालको हाइब्रिड अर्बिटल दिन्छ। र त्यो हाइब्रिड अर्बिटलहरू चाहिँ अनि मात्र कर्नर एटम, साइड एटमसँग मिक्सिङमा जान्छ र यसले बोन्ड फर्मेसन गर्छ भनेर एउटा नयाँ कन्सेप्ट इन्ट्रोड्युस भयो, जुन कन्सेप्टको नाम हो हाइब्रिडाइजेसन्स। र राम्रोसँग याद गर्नुस्, यो भनेको is the intermixing of different atomic orbitals having comparable energy to give newly formed hybrid orbitals having equal energy is known as hybridizations. Process of intermixing of different atomic orbitals having comparable energy to give newly formed hybrid orbital having same energy is known as hybridizations. र यस्तो खालको प्रोसेसलाई हामी के भन्छौँ रे, हाइब्रिडाइजेसन भन्छौँ भनेर नयाँ कन्सेप्ट इन्ट्रोड्युस भयो। र कार्बनको CH4 मा राम्रोसँग याद गर्नुस्, यो CH4 कार्बनको सेन्ट्रल एटमले हाइड्रोजनसँग बोन्डिङ बनाउनु भन्दा पहिले यो कार्बनको यस र पी अर्बिटल, एउटा यस र तीनटा पी अर्बिटल सुरुमा आफै इन्टरमिक्स हुन्छ रे। त्यो इन्टरमिक्स भएर यसले हामीलाई 4 वटा, एउटा यस र तीनटा पी मिक्स भएर जम्मा कतिवटा 4 वटा sp3 हाइब्रिड अर्बिटल दिन्छ रे। र यो 4 वटा sp3 हाइब्रिड अर्बिटलले चाहिँ अब के हुन्छ त भन्दा हाइड्रोजनको यस अर्बिटलसँग मिक्स गर्छ, मिक्स हुन्छ। यो sp3 हाइब्रिड अर्बिटलहरू चाहिँ अब फाइनल्ली यस अर्बिटल एटमिक अर्बिटलसँग इन्टरमिक्स हुन्छ, ओभरल्यापिङ हुन्छ र यसले हामीलाई के दिन्छ रे भन्दा सिग्मा बोन्ड दिन्छ। र यो सबै बोन्ड लेन्थहरू इक्विभ्यालेन्ट डिस्टेन्समा हुन्छन्, यसको बोन्ड लेन्थमा भेरिएसन देखिँदैन है भनेर नयाँ कन्सेप्टको इन्ट्रोडक्सन भयो, जुन चाहिँ आज हामी पढ्दैछौँ, फलो गर्दैछौँ। त्यस्तो धेरै गाह्रो छैन, जस्ट एटमिक अर्बिटललाई मिक्स गर। सपोज गर तिमीसँग अहिले के छ त भन्दाखेरि एउटा दूध छ हैन, अर्को भनेको रेड कलर छ तिमीसँग। हेर्नुस्, दूध र रेड कलर तिमीले मिक्स गरिदेऊ, मिक्स गर्यौ भने अब त्यो मिक्सरको कलर न रेड जस्तो हुन्छ एक्ज्याक्टली, न व्हाइट जस्तो हुन्छ। यहाँ नयाँ कुरा उत्पत्ति हुन्छ है, जुन चाहिँ बोथ रेड र व्हाइट कलरको मिक्सरको फर्म हो, जसलाई हामी के भन्छौँ, हाइब्रिड अर्बिटल्स भन्छौँ। मिक्सिङ गरिसके पछाडि जे कुरा जन्मिन्छ यसलाई हामी हाइब्रिड अर्बिटल्स। चिटिक्क परेको गोरी केटीले
कालो न कालो केटासँग बिहे गरे पछाडि त्यहाँबाट जन्मिएको छोरो न पुरै सेतो हुन्छ न पुरै कालो हुन्छ, गौँगोरो हुन्छ, दुईटैको मिक्सर कलरको हुन्छ, त्यसलाई हामी हाइब्रिड अर्बिटल भन्छौँ। सेम कुरा आज हामी यहाँ कुरा गर्दैछौँ है। र यसको इन्टरमिक्सिङ भइसके पछाडि राम्रोसँग याद गर्नुहोस्, जतिवटा एटमिक अर्बिटलहरू त्यो इन्टरमिक्सिङमा जान्छ त्यतिवटै हाइब्रिड अर्बिटलको फर्मेसन हुने रहेछ। यो कुरा चाहिँ याद गर्नु होला। दुईटा मिक्सिङ भयो भने दुईटै हाइब्रिड अर्बिटल्स, तीनटा इन्टरमिक्स भयो भने तीनटै हाइब्रिड अर्बिटलको यहाँ के हुन्छ त भन्दा फर्मेसन हुन्छ। त्यो कुरा हामीले याद गर्न सक्छौँ। र सेम वेमा हामीले यहाँ लेखेको छौँ फर्स्ट नम्बरमै, नम्बर अफ हाइब्रिड अर्बिटल जेनरेटेड इज इक्वल टु नम्बर अफ हाइब्रिडाइजिङ अर्बिटल्स। कतिवटा एटमिक अर्बिटलहरू मिक्सिङ हुन्छ त्यतिवटै के हुन्छ अरे भन्दा हाइब्रिड अर्बिटल, न्यूली फर्म अर्बिटल्सहरूको उत्पत्ति हुन्छ भनेर हामीले पोइन्ट नम्बर फर्स्टमा यसलाई कुरा समराइज गरेको छौँ। भने सेकेन्ड नम्बरमा हाफ फिल्ड, फुल फिल्ड अथवा इभन इम्प्टी फिल्ड अर्बिटल पनि के हुन सक्छ अरे हाइब्रिडाइजेसनमा जान सक्छ यदि यसको इनर्जी चाहिँ सिमिलर रेन्जमा छ भने भनेर याद गर्नु पर्यो है। मोस्ट अफ द हाइब्रिड अर्बिटल्स आर सिमिलर बट दे आर नट नेसेसरीली आइडेन्टिकल इन सेप भनेको छ। सेप चाहिँ सेम हुनुपर्छ भन्ने ग्यारेन्टी छैन है, तर यसको इनर्जी के हुन्छ अरे भन्दा मोस्ट अफ द आर सिमिलर होइन, सिमिलर चाहिँ हुन्छ। हाइब्रिड अर्बिटल चाहिँ सिमिलर चाहिँ हुने रहेछ तर एक्ज्याक्टली सेम हुनुपर्छ चाहिँ भन्न खोजेको होइन। कन्सेप्ट अफ हाइब्रिडाइजेसन इज फर सिग्मा बोन्ड एन्ड लोन पेयर, नट फर द पाई बोन्ड। यो सिग्मा र लोन पेयरको लागि मात्र काम गर्छ भने यसले पाई बोन्डको लागि कुनै पनि रोल खेलेको हुँदैन। पाई बोन्डको कुरा हामी यहाँबाट डिस्क्राइब गर्न सक्दैनौँ। र सेप अफ द कोभ्यालेन्ट मलिक्युल डिपेन्ड्स अपन द टाइप अफ हाइब्रिडाइजेसन इन्भोल्भ। कस्तो खालको सेप बनाउँछ, लिनियर, ट्राइगोनल, प्लानर, टेट्राहेड्रल होइन, बाइपिरामिडल, यो सबै कुरा केमा डिपेन्ड्स गर्छ त भन्दा त्यो सेन्ट्रल एटम कुन टाइप अफ हाइब्रिडाइजेसनमा जाँदैछ यसमा डिपेन्ड गर्ने रहेछ। र कस्तो खालको यो हाइब्रिडाइजेसन हुँदैछ, कस्तो खालको फर्मेसन हुन्छ भन्ने कुरा चाहिँ सबै यसमा डिपेन्ड छ भनेर याद गर्नु पर्यो। भने द हाइब्रिड अर्बिटल ओरिएन्ट सच द्याट रिपल्सन बिट्विन देम इज मिनिमम भनेको छ है। पोसिबल भएसम्म मिनिमम रिपल्सन होस् र त्यो आधारमा यिनीहरूले के गर्छ, एउटा बोन्ड एङ्गल बनाउँछ र त्यसरी यिनीहरू के हुन्छ ओभरल्यापिङ पनि हुन्छ ताकि म्याक्सिमम स्टेबिलिटी एटेन होस् भन्ने कुरा चाहिँ यिनीहरूको एउटा मेन प्रायोरिटी हो, मेन चाहना हो। कुरा क्लियर हुँदैछ? यसका मैले डिफ्रेन्ट प्रोडक्टहरूको पार्ट यस्तो यस्तो हुनसक्छ है भनेर मैले सुरुमा थल्का कुरा तिमीहरूलाई गरिसकेको छु। अनि अब हाइब्रिडाइजेसन कन्सेप्ट थाहा भयो, कसरी मिक्स हुन्छ भन्ने कुरा भर्खर बुझ्दैछौँ, सुन्दैछौँ। अब एक्ज्याक्टमा कस्तो कस्तो टाइप अफ हाइब्रिडाइजेसनको फर्मेसन हुन्छ र कसरी फर्मेसन हुन्छ र कसरी मिक्सिङ हुन्छ होला त, त्यो कुरा त हामीले बुझेकै छैन अहिलेसम्म होइन। त्यो कुरा नबुझिकन हामीलाई गर्नै गाह्रो छ नि त भाइ हो। पहिले यो कुरा त बुझ्नु पर्यो नि स्टार्टिङमा, कसरी मिक्सिङ भइरहेको छ, कसरी नयाँ मलिक्युलको फर्मेसन होला, कसरी नयाँ हाइब्रिड अर्बिटलको फर्मेसन भइरहेको छ होला, त्यो हाइब्रिड अर्बिटललाई लिएर कसरी मलिक्युलको फर्मेसन हुन्छ होला होइन। धेरै कुराहरू बुझ्नु छ र लट्स अफ कुराहरू, लट्स अफ थिङहरू बुझ्नु छ। यसको लागि हामी राम्रोसँग हेर्नुपर्छ। र हामी टाइप अफ हाइब्रिडाइजेसनको फर्स्टमा लिँदैछौँ एसपी हाइब्रिडाइजेसन्स। र एसपी हाइब्रिडाइजेसनमा हेऱ्यौँ भने एउटा एस अर्बिटल र एउटा पी अर्बिटल, एउटा एस र एउटा पी अर्बिटल इन्टरमिक्स भएर एउटा एस अर्बिटल्स जसको सेप कस्तो हुन्छ स्पेरिकल, एउटा पी अर्बिटल जसको सेप कस्तो हुन्छ डम्बेल, एउटा एस अर्बिटल र एउटा पी अर्बिटल इन्टरमिक्स भइसके पछाडि यसले हामीलाई के दियो त भन्दा न्यूली फर्म्ड हाइब्रिड अर्बिटल दियो जसको नाम हो एसपी हाइब्रिड अर्बिटल। एसपी हाइब्रिड अर्बिटल दुईटा है,
दुईटा मिक्स भयो, दुईटै दियो, sp sp। यसरी नयाँ बनेको अर्बिटललाई हामी हाइब्रिड अर्बिटल भन्छौं र यो हाइब्रिड अर्बिटल यसरी बस्छ ताकि यसमा मिनिमम रिपल्सन होस्। त्यही कारणले गर्दा यो दुईटा बनेको sp हाइब्रिड अर्बिटल को शेप कस्तो हुन्छ, लिनियर हुन्छ र बोन्ड एंगल 180 डिग्री हुन्छ ताकि यसमा मिनिमम रिपल्सन भइदियोस् र यसको शेप कस्तो हुने रहेछ, लिनियर शेप हुने रहेछ भनेर याद गर्नु पर्यो। र यस्तो खालको हाइब्रिडाइजेसनलाई हामी sp हाइब्रिडाइजेसन भन्न सक्छौं। एउटा s अर्बिटल र एउटा p अर्बिटलको इन्टरमिक्सिङ भएर फर्मेसन हुने नयाँ sp हाइब्रिड अर्बिटल्स। र यहाँ हेर्यो भने जम्मा दुईटा अर्बिटलको मिक्सिङ भएको छ। दुईटा अर्बिटलमा एउटा भनेको s हो र अर्को भनेको p हो। त्यही कारणले यसमा 50% s प्रोपर्टी हुन्छ र 50% यसमा p प्रोपर्टी हुन्छ भनेर तिमीले याद गर्नु पर्यो। 50% s प्रोपर्टी र 50% s p प्रोपर्टी भएको मिक्सिङ भएर यसले मलाई के दिन्छ रे, दुईटा sp हाइब्रिड अर्बिटल दिने रहेछ। यो कुरा चाहिँ याद गर्नु होला। र मैले यहाँ दुईटा डिफरेन्ट 3-4 एक्जाम्पल दिएको छु। BeCl2, BeS2, BeF2, CO2, C2S2। कसरी यिनीहरूले sp हाइब्रिडाइजेसनको फर्मेसन गर्छ होला, कसरी लिनियर शेपमा बस्छ होला भन्ने कुरा चाहिँ आज हामी हेर्दै छौं। BeCl2 मा हेर, बेरिलियम सेन्ट्रल एटम, इलेक्ट्रोनिक कन्फिगरेसन 1s2 2s2। बेरिलियम इन ग्राउन्ड स्टेट लेख्छौं हामी, ग्राउन्ड स्टेट हामी GS लेख्छौं। 1s2 छ, 1s मा दुईटा इलेक्ट्रोन, एउटा क्लकवाइज एउटा एन्टी क्लकवाइज। अर्को 2s छ रे, एउटा क्लकवाइज एउटा एन्टी क्लकवाइज। र बेरिलियममा 2p पनि त अर्बिटल हुन्छ। किन 2p हुन्छ भन्दाखेरि 2s हुने साथ सेकेन्ड अर्बिटमा अर्को के पनि बस्छ, p पनि सबसेल बस्छ। होस् यसमा अहिले के छ, इलेक्ट्रोनको संख्या 0 छ तर यसमा के हुन्छ, सेकेन्ड अर्बिटमा p पनि अर्बिटल पाइन्छ। अब यो ग्राउन्ड स्टेटमा भयो। जब हामीले यसमा इनर्जी सप्लाई गर्छौं, इनर्जी सप्लाई गरिसके पछाडि 2s को एउटा इलेक्ट्रोन जम्प गरेर p मा गएर बस्छ। हेर्नुस्, p मा गएर बस्छ। एउटा s को इलेक्ट्रोन एक्साइट भएर p मा गएर बस्दिन्छ र यसमा अहिले अल टुगेदर दुईटा के छ त भन्दा अनपेयर इलेक्ट्रोन छ। हो, यो दुईटा अनपेयर इलेक्ट्रोनले दुईटा f सँग के, दुईटा Cl सँग के गर्न सक्छ, बोन्डिङ गर्न सक्छ। हो, त्यही कारणले गर्दा एउटा s को र एउटा p को अर्बिटलहरु इन्टरमिक्स हुने कारणले गर्दा यसको नाम हो sp sp। एउटा s को एउटा p को अर्बिटल, एटमिक अर्बिटल मिक्स भएर यसले मोलेक्युल बनाउने कारणले गर्दा यस्तो खालको अर्बिटललाई हामी sp हाइब्रिड अर्बिटल भन्छौं। अहिले बेरिलियम एटम sp हाइब्रिडाइजेसनमा जान्छ भने जुन मोलेक्युल sp मा जान्छ यसको शेप कस्तो, लिनियर। यो लिनियर शेप भयो जसमा एउटा sp मा यो sp हाइब्रिड अर्बिटल भयो। यसमा एउटा अनपेयर इलेक्ट्रोन छन्। हो, प्रत्येक sp सँग अब कसले, Cl2 ले हेर्नुस्, Cl मा हेर्यो भने आउटरमोस्ट सेलमा, क्लोरिनको आउटरमोस्ट सेलमा Cl मा हेर्यो भने 1s2 2s2 2p6 3s2 3p5। p सबसेल चाहिँ भ्याकेन्ट छ किनकि p मा 6 वटा बस्नुपर्ने इलेक्ट्रोन्स, 6 वटा मध्ये अहिले 5 वटा मात्र इलेक्ट्रोन छ भने Cl को p सबसेल चाहिँ अहिले पनि के छ, भ्याकेन्ट छ। त्यही कारणले गर्दा यो sp सँग Cl को p अर्बिटल जसको शेप कस्तो हुन्छ, डम्बेल, यो अलोङ द इन्टरन्युक्लियर एक्सिसमा ओभरल्यापिङ गर्छ र यसमा एउटा इलेक्ट्रोन थपिन्छ र फाइनल्ली यसले यसरी हाम्रो के भयो त भन्दा HCl को के रे BeCl2 को मोलेक्युलको फर्मेसन हुन्छ
सेन्ट्रलमा बेरिलियम थियो, साइडमा Cl, दुईटा सिङ, यहाँ एउटा सिङमा यहाँ एउटा सिङमा बनेको छ, यो Cl भयो, जसको बोन्ड एंगल कति हुन्छ 180 डिग्री हुन्छ। यसरी हामीले BeCl2 को मलिक्युलको फर्मेसनलाई देखाउन सक्छौं। एउटा बेरिलियम एटमले दुईटा Cl लाई कसरी बोन्डिङ गर्दैछ, कुन वेमा ओभरल्यापिङ गर्दैछ भन्ने कुराहरु हामी यो हेरेर पनि अलिकति राम्रोसँग अलिकति क्लियर टर्ममा यसलाई हामी बुझ्न सक्छौं है। यहाँसम्म तिमीले बुझिरहेको छौ, काई त्यस्तो तलमाथि गाह्रो भइरहेको छ, कसरी मिक्सिङ भइरहेको छ, अर्बिटलमा कसरी फर्मेसन हुँदैछ मलिक्युल हैन, त्यो भन्दा अगाडि मलिक्युलरमा फर्मेसन हुनु भन्दा अगाडि एटमिक अर्बिटलको कसरी मिक्सिङ हुन्छ त्यो कुरा हामी यहाँ हेर्दै छौं। अन्तिममा गएर सर्ट ट्रिक पनि सिकाउँछु। के गाह्रो छ र ट्रिक सिकाउनको लागि, त्यस्तो खासै गाह्रो छैन। ट्रिक सिक्नु भन्दा अगाडि फर्स्ट पार्टमा यो कुराहरु चाहिँ हामीले याद गर्नु पर्यो। हेर, यो कुरा याद गर्न सकिन्छ भने हामीलाई खासै धेरै कुरा गाह्रो हुँदैन। राम्रोसँग ध्यान दिएर हेरौं, त्यस्तो धेरै गाह्रो केही पनि छैन। सिम्पल कुराहरु पढ्दै छौं, सिम्पलमै हामी अगाडि बढ्छौं। सिम्पल भएरै अगाडि बढ्नु पर्छ। इन्ट्रेस्टिङ छ, मजा लिएर हेरौं। यसमा आउँदैछ नेक्स्ट हाइब्रिडाइजेसन, जसको नाम हो sp2 हाइब्रिडाइजेसन्स। sp2 को नाम सुन्ने साथ के बुझ्नु पर्यो भन्दा एउटा s अर्बिटल्स जुन गोलो गोलो हुन्छ, दुईटा p अर्बिटल जुन चाहिँ डम्बेल हुन्छ, दुईटा p अर्बिटल र एउटा s अर्बिटलको इन्टरमिक्सिङ भएर यसले तीनवटा एउटा s अर्बिटल र दुईटा p जुन डम्बेलमा छ मिक्सिङ भएर तीनवटा, एउटा दुईटा तीनवटा हाइब्रिड अर्बिटल दिन्छ। र यस्तो खालको हाइब्रिडाइजेसनलाई हामी sp2 हाइब्रिडाइजेसन भन्छौं। र यहाँबाट बनेको तीनटा हाइब्रिड अर्बिटल्स यसरी ओरिएन्ट हुन्छ ताकि यसको शेप कस्तो होस् त, ट्रायंगल जस्तो र एउटै प्लेनमा पर्ने ट्रायंगुलर प्लानर जियोमेट्री, ट्रायंगुलर त ट्रायगोनल प्लानर जियोमेट्री। र प्रत्येकमा हेर, ट्रायंगुलर प्लानर जियोमेट्रीमा हेर्यो भने प्रत्येकको बोन्ड एंगल, प्रत्येक लोबहरुको बीचको बोन्ड एंगल, यसको बोन्ड एंगल हुन्छ 120 डिग्री। ट्रायगोनल प्लानर जियोमेट्री र बोन्ड एंगल हुन्छ 120 डिग्री। यो कुरा तिमीले याद गर्नु पर्यो। यसरी यसले मलिक्युलको फर्मेसन गर्छ। बोन्ड एंगल चाहिँ 120 हुने रहेछ र लोबहरुको र तीनटा लोबको फर्मेसन हुने रहेछ, जसको नाम के हो त sp2 हाइब्रिड अर्बिटल हो। र यसको बोन्ड एंगल चाहिँ 120 डिग्रीमा गएर बस्छ भनेर पनि तिमीले बुझ्नु पर्यो। हेर्नुस्, खासै त्यस्तो गाह्रो छैन, सिम्पल कुराहरु याद गर्ने हो। अब यसको एक्जाम्पल र फर्मेसनलाई हेर्नुस्। र यहाँ हेर्यो भने एउटा s अर्बिटल र दुईटा p, एउटा s दुईटा p मिक्स भएको कारणले गर्दा जम्मा तीनवटा अर्बिटल भयो। 100 लाई 3 ले डिवाइड गर 33.33 हुन्छ। र sp2 हाइब्रिड अर्बिटलमा 33.33% चाहिँ s क्यारेक्टर पाइन्छ भने 66.67 चाहिँ p क्यारेक्टर पाइन्छ। यो कुरा तिमीले बुझ्नु पर्यो है। यसरी sp2 हाइब्रिडाइजेसनको फर्मेसन हुन्छ है। भने यसका एक दुईवटा एक्जाम्पल छन्, bx3 SnCl2 NO3- C2S2 AlCl3। एउटा कुनै एक्जाम्पलमा हेरौं, bx3 मा हेर्यो भने कसरी यसमा sp2 को फर्मेसन हुने हो त। बेरिलियम बोरोन इलेक्ट्रोनिक कन्फिगरेसन गर्दा 1s2 2s2 2p कति हुन्छ 1, 5 मा पर्छ 1s2 2s2 2p1। बोरोन इन ग्राउन्ड स्टेट, ग्राउन्ड स्टेटमा देखायो भने s मा दुईटा इलेक्ट्रोन, 1s मा 2s मा दुईटा इलेक्ट्रोन, एउटा क्लकवाइज एउटा एन्टी क्लकवाइज, र p मा तीनवटा अर्बिटल्स, त्यसमध्ये एउटा मात्र इलेक्ट्रोन छ। सुरुमा लगेर फिल गरे। हाम्रो हेर्यो भने बोरोनले तीनटा यकसँग बोन्डिङ गर्नुपर्ने छ। तीनटा यकसँग बोन्डिङ गर्नको लागि
3वटा के हुनुपर्छ अनपेयर इलेक्ट्रोन हुनुपर्छ। 3टा केटीलाई बिहे गर्नु छ भने 3वटा के चाहिन्छ केटा चाहिन्छ। यहाँ बहुविवाह गर्न पाइँदैन। हेर्नुस् बहुविवाह गर्न पाइन्न, एउटै केटाले 3टा केटी बिहे गर्न पाइँदैन है। कानुन लाग्छ, राम्रोसँग याद गर्नुहोस्, धेरै कानुन लाग्छ है भाइको। 3 वर्ष जेलमा बस्नुपर्छ। जेल बस्न रेडी छ भने बहुविवाह गर्नुहोस्, कानुन हो नेपालको। अब त्यो बहुविवाह केटालाई मात्र लाग्दैन, त्यो केटी पनि अलरेडी श्रीमती भएको केटासँग गएर यदि पहिला जान्छ भने बिहे गर्छ भने त्यसले पनि 3 वर्ष के गर्नुपर्छ जेलमा गएर बस्नुपर्छ। कहाँ शान्ति नियम छ र कडा खाने त भाइ हो। त्यही कारण हत्तापत्ता आँट्दै नगरिहाल्नुहोस् है, राम्रोसँग ध्यान दिएर हेर्नु होला। 3वटा भ्याकेन्ट चाहियो हामीलाई। त्यही कारणले बोरोन इन ग्राउन्ड एक्साइटेड स्टेट। अब हामी के गर्छौँ, एउटा इलेक्ट्रोनलाई एक्साइट गरिदिन्छौँ। 2s मा भएको एउटा इलेक्ट्रोनलाई एक्साइट गरेर 2p मा पठाइदिन्छौँ। अब जम्मा एउटा, दुईटा, 3वटा अनपेयर्ड इलेक्ट्रोन भए। यो 3वटा अनपेयर्ड इलेक्ट्रोन हेऱ्यो भने अब हाम्रो काम के हो भन्दा यो BX3 मोलिक्युलमा बोरोन इन BX3 मोलिक्युल। अब यो 3वटा अनपेयर चाहिँ एउटा यस र दुईटा पी मिक्सिङ भएर sp2 यसले के बनाउँछ सुरुमा हाइब्रिड अर्बिटल बनाउँछ। हो sp2 हाइब्रिड अर्बिटल चाहिँ अब के गर्छ त भन्दा यक्ससँग, अथवा यहाँ यक्स को ठाउँमा Cl3 अथवा BF3 लेखौँ, यक्स भन्दा पनि है BF3 लेखौँ, यफ लेखौँ। र यसले अब यो 3टा हाइब्रिड अर्बिटल्स है sp2 का, र हामीलाई के थाहा छ sp2 को हाइब्रिड अर्बिटल कसरी बस्छ रे, ट्रायगोनल प्लानर जियोमेट्री बनाएर बस्छ रे। ल हेर्नुस्, ट्रायगोनल प्लानर जियोमेट्री बनाएर बस्छ रे। हेर्नुस् है, र यसरी बस्छ रे। र यो sp2 हाइब्रिड अर्बिटल अब के हुन्छ त भन्दा प्रत्येक sp2 हाइब्रिड अर्बिटल चाहिँ यो पनि sp2 हो, यो पनि sp2, यो पनि sp2। अब केमा गयो त भन्दा ओभरल्यापिङमा गयो। सिग्मा बोन्ड बनाउनको लागि कोसँग यफसँग। यफ को कुन अर्बिटल चाहिँ अनपेयर्ड छ होला हेर्नुस्, 1s2 2s2 2p6 सरी 2p5 यस हो नि यफ हो नि त। सी 2p5 सी हाम्रो p अर्बिटल चाहिँ यस को p अर्बिटल चाहिँ के रे यफ को p अर्बिटल चाहिँ के रहेछ भ्याकेन्ट रहेछ। सी अब यसले के गर्ने भयो त भन्दा p अर्बिटलसँग ओभरल्यापिङमा जाने भयो कि। सी यो p अर्बिटल भनेको कस्तो हुन्छ रे डम्बेल हुन्छ है। अब यहाँ प्रत्येक 3वटा यफले 3वटा यफका p अर्बिटलहरु के हुने भयो त भन्दा ओभरल्यापिङमा जाने भयो। हेर्नुस् है, ओभरल्यापिङमा जाने भए एउटा, दुईटा, 3टा प्रत्येक यफका, र यसरी BF3 मोलिक्युलको फर्मेसन हुने भयो, जसमा बोरोन बीचमा छ, 3टा यफ छ र प्रत्येकको बोन्ड एंगल 120 डिग्री छ। र यसरी BF3 मोलिक्युलको फर्मेसन हुन्छ। यसरी हामीले के गर्न सक्छौं त भन्दा BF3 मोलिक्युललाई देखाउन सक्छौं। क्लियरली यहाँसम्म हेर्नु होला। यसैगरी SnCl2 NO3- C2S2 AlCl3 यो वेमा तिमीहरूले बनाउन सक्छौ। र कुनमा कतिवटा लोन पेयर आउँछ त्यो पनि हामी यस्तै गरी मोलिक्युलको फर्मेसन गर्दै जाँदाखेरि सिकिहाल्छौं। त्यस्तो खासै गाह्रो हुँदैन हामीलाई है। कतिवटा लोन पेयर हुन्छ, कतिवटा एटम इंगेज भइरहेको छ, के गर्नुपर्छ होला, यी सबै कुराहरू एकैछिनमा सल्भ हुने वाला छ। जस्ट फर्मेसन देखाउन आउनु पर्यो। त्यस्तो धेरै डिफमा पनि गएको छैन, धेरै गाह्रो कुरा पनि पढाएको छैन, सिम्पल कुरा नै छ, सिम्पल टर्ममै छौं। हेर्नु पर्यो राम्रोसँग, बुझ्नलाई त के गाह्रो छ र। मोलिक्युल फर्मेसन बनाउने हो, टक्क एटमहरु हेर, ग्राउन्ड स्टेटमा हेर, एक्साइटेड स्टेटमा हेर, साइड एटम कतिवटा छ त्यो पनि चेक गर्नुस् हैन। यसरी हामी के गर्न सक्छौं त भन्दा हाइब्रिडाइजेसन कन्सेप्टलाई अगाडि बढाउन सक्छौं। हामी sp2 मा आइसकेका छौं। हाम्रो नेक्स्ट पार्टमा जाँदै छ sp3।
sp3 झन् इजी छ, त्यस्तो गाह्रो केही छैन। sp3 मा एउटा s अर्बिटल र 3 वटा p अर्बिटलको इन्टरमिक्सिङ हुने रहेछ। एउटा s र 3टा p मिक्सिङ भइसकेपछि यसले हामीलाई 1 2 3 4 वटा हाइब्रिड अर्बिटल दिन्छ, जसको नाम हो sp3 हाइब्रिड अर्बिटल। sp3 हाइब्रिड अर्बिटल र यो 4 वटा हाइब्रिड अर्बिटल्स यसरी बस्छ ताकि यसको जियोमेट्री कस्तो होस्, टेट्राहेड्रल जियोमेट्री। यसलाई हामी टेट्राहेड्रल जियोमेट्री भन्छौं र जसको बोन्ड एंगल होस् 109.28 मिनेट अथवा 109.5 डिग्री। र यसरी 4 वटा sp3 हाइब्रिड अर्बिटलहरु ओरिएन्ट देमसेल्फ so that bond angle is 109.28 degree र जियोमेट्री इज टेट्राहेड्रल। टेट्राहेड्रल बनाउने खालको यसरी मलिक्युलको के हुन्छ यहाँबाट फर्मेसन हुन्छ भनेर तिमीले बुझ्नु पर्यो, यहाँसम्म याद पनि गर्नु पर्यो। कुरा कन्सेप्ट क्लियर छ होला, त्यस्तो धेरै गाह्रो छैन। हेर्नुस् र यहाँ हेर्यौ भने तिमीले के पाउँछौ त भन्दा एउटा s र 3 वटा p मिक्स भएको कारणले गर्दा यसमा 25% s प्रोपर्टी र 75% चाहिँ p प्रोपर्टी पाइन्छ। एउटा s 3टा p जम्मा 4 वटा 100 लाई 4 ले डिवाइड गरेर 25 हुन्छ। 25% s प्रोपर्टी र 75% के हुन्छ p प्रोपर्टी हुन्छ भनेर तिमीले याद गर्नु पर्यो। यो वेमा हामी यसलाई अगाडि बढाउन सक्छौं। र डिफरेन्ट एक्जाम्पल दिएको छु हेर, NH3 को SiF4 हैन, CCl4 CH3Cl H2O NX3, यो डिफरेन्ट एक्जाम्पल छ हैन। अब हामी NH3 को लागि कसरी मलिक्युलको फर्मेसन भइरहेको छ, कसरी यसमा अर्बिटलको ओभरल्यापिङ भइरहेको छ, कसरी बोन्ड बन्दैछ, यो कुराहरु आज हामी समग्रमा हेर्नेवाला छौं। यसको लागि फर्स्टमा n को इलेक्ट्रोनिक कन्फिगरेसन गर्न आउनु पर्यो, अनि n सँग कतिवटा साइड एटम जोडिएको छ त्यो हेर्न आउनु पर्यो। त्यो सँगसँगै नाइट्रोजनसँग कतिवटा लोन पेयर इलेक्ट्रोन हुन्छ होला त्यो पनि हामी बोल्न सक्छौं के गरेर, इलेक्ट्रोनिक कन्फिगरेसन गरेर। नाइट्रोजनलाई हेर्यो भने 1s2 2s2 2p3, यो यसको के भयो त भन्दा 3 2 5 2 ले 7, यो यसको के भयो त भन्दाखेरि इलेक्ट्रोनिक कन्फिगरेसन भयो। अब यसलाई सुरुमा ग्राउन्ड स्टेटमा देखाउँ। नाइट्रोजन इन ग्राउन्ड स्टेट, ग्राउन्ड स्टेटमा s 1s मा 2टा, 2s मा 2टा, 2p मा 3 वटा, एउटा 2टा 3टा अनपेयर्ड इलेक्ट्रोन छन्। नाइट्रोजनले कतिवटा सँग 3 वटा h सँग बोन्डिङ गरेको छ। 3टा h सँग बोन्डिङ गर्न यसलाई 3 वटा के चाहिन्छ, अनपेयर्ड इलेक्ट्रोन चाहिन्छ, जुन अलरेडी यसमा छ। यसमा के गर्नु परेन, इनर्जी सप्लाई गर्नु परेन, यसलाई एक्साइट गर्नु परेन। सिम्पल अप्सन्स, एक्साइट गर्नु नै परेन। यस्तो हो भने अब हेर्नुस्, यहाँ आउटरमोस्ट अर्बिटमा हेर्यो भने एउटा s अर्को p छ। यो एउटा s एउटा p एक्साइट गर्नु नपरे पनि यो s र यो p इन्टरमिक्स, आउटरमोस्ट का अर्बिटलहरु इन्टरमिक्स हुन्छन्। इन्टरमिक्स भएर एउटा s र 3टा p मिक्स भयो भने कतिवटा 4 वटा यसले हामीलाई के दियो त भन्दा हाइब्रिड अर्बिटल दियो, जसमध्ये एउटा अलरेडी के छ, पेयर छ, जसलाई हामी लोन पेयर अफ इलेक्ट्रोन भन्छौं। भने 3टा अनपेयर इलेक्ट्रोन छ, त्यो चाहिँ केमा जान्छ त भन्दा बोन्डिङमा जान्छ। यो 3टा चाहिँ के छ, अनपेयर छ, जुन चाहिँ केमा जान्छ त भन्दाखेरि बोन्डिङमा जान्छ र यसले हामीलाई मलिक्युलको फर्मेसन दिन्छ।
कसले भन्दा यो अनपेयर्ड इलेक्ट्रोनहरूले, पेयर्डले दिनेवाला छैन, अनपेयर्डले दिनेवाला छ। भनेपछि अब हाम्रो कस्तो भयो त भन्दा नाइट्रोजनलाई हेर्यो भने हामीले यहाँ के देख्यौँ त भन्दा यो NH3 को मोलिकुलमा नाइट्रोजन एटम चाहिँ sp3 मा जाने रहेछ। sp3 मा जान्छ भने यसको जियोमेट्री टेट्राहेड्रल भयो रे, टेट्राहेड्रल जियोमेट्री sp3 को लागि भयो, sp3 को लागि र यो यसँग कतिवटा 3वटा यच चाहिँ ओभरल्यापिङमा जान्छ। प्रत्येक sp3 मा हेर्नुस्, सरी 3वटा यच चाहिँ केमा जान्छ त भन्दाखेरि ओभरल्यापिङमा जान्छ। 3वटा यच चाहिँ ओभरल्यापिङमा गयो र यहाँ के देखियो त भन्दा एउटा sp3 मा अलरेडी 2टा इलेक्ट्रोन छ, यो ओभरल्यापिङमा जाँदैन भने 3टा sp3 मा सिंगल इलेक्ट्रोन छ जुन चाहिँ हाइड्रोजनसँग, किन हाइड्रोजनको यहाँ आउटरमा सेलमा 1s जसको सेप स्पेरिकल, त्यो के गर्छ त भन्दा ओभरल्यापिङमा गएर यसरी NH3 को फर्मेसन हुने रहेछ। र NH3 बनाउँदाखेरि तिमीले यहाँ के देख्यौ त भन्दाखेरि यनले 3टा यचसँग चाहिँ ओभरल्यापिङ गरेको छ, तर यो माथि चाहिँ यहाँ अलरेडी पेयर भएको कारणले गर्दा यो बोन्डिङमा जाँदैन र यतिकै बस्छ। र यस्तो खालको इलेक्ट्रोनलाई हामी डटको टर्ममा लेख्छौँ र यो डटलाई हामी लोन पेयर अफ के भन्छौँ, इलेक्ट्रोन भन्छौँ। यसलाई हामी लोन पेयर अफ इलेक्ट्रोन भन्छौँ। र यसको बोन्ड एंगल हेर्यो भने यसको बोन्ड एंगल 109.5 डिग्री हुने रहेछ। यो कुरा पनि तिमीले याद गर्नु पर्यो, यसको बोन्ड एंगल 109.5 डिग्री हुन्छ। यसरी हामी मोलिकुलको फर्मेसन गर्न सक्छौँ। सेम वेमा CH4, सेम वेमा SiF4 तिमीले कन्टिन्युअस रूपमा गर्न सक्छौ। खासै यसमा धेरै गाह्रो नहोला है। अर्बिटलको मिक्सिङ गर्ने केस, ओभरल्यापिङ गर्ने केस, त्यसमा खासै गाह्रो नहोला। राम्रोसँग ध्यान दिएर बस्नु होला। यो टपिकलाई आफै इन्ट्रेस्टिङ बनाऊ, रमाइलो मानेर पढौँ, आफै मजा हुनेवाला छ। राम्रोसँग बस्नुस्, मस्त भएर बस्नुस्, खुसी भएर बस्नुस्। फेरि आउनेवाला छु। हस्त नमस्ते, बाई बाई।